likenepal.com, leading the Nepalese entertainment. Namaskar and hardik swagat cha likenepal.com ko prastuti karyakram jivan sangharshama. आजमा सुनुन्छ लोकदोहोरी गायक कृष्ण राउले सल्यान जिल्लाको खलङ्गा गाविसको साधारण परिवारमा जन्मेका सानैदेखि गीत संगीत प्रति रुचि राख्ने सानोमा धेरै नाच्न मन पराउने आमाको प्रेरणा र गाउँघरका मेला पर्व र विद्यालयमा गीत गाउँदै काठमाडौँ आएपछि दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज लोकदोहोरी गायक बन्न पुगेको आफ्नो जीवन संघर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन् नमस्कार लाइक नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुमा म लोक गायक कृष्ण रेउले म जन्मेको सल्यान जिल्ला खलङ्गा गाविस वडा नम्बर 1 मा 2038 सालमा जन्म भएको हो मेरो आमाको नाम केशिका रेउले र बुवाको नाम बालाराम रेउले म एउटा साधारण गाउँले एउटा साधारण परिवारको जेठो छोरा हो म पछि दुईटा बहिनी छ अनि एउटा भाइ छ यतिखेर भाइ र बहिनीहरूलाई पनि सम्झिरहेको छु अब बाल्यकाल त्यही धुलो माटो अब त्यही पाखा पखेरा सल्यानकै धुलो माटोमा खेलेरै हुर्केको एउटा नेपाली गाउँले केटा हुँ म र सानै देखि म चाहिँ विशेष गरी गीत संगीतमा चाहिँ अत्यन्तै इन्ट्रेस्ट गर्ने सँगै नाच्ने पनि गर्थे र सायद मेरो जीवनको पहिलो प्रेरणाको स्रोत चाहिँ मेरो आमालाई दिन चाहन्छु मेरो आमाले त्यतिखेर आफै गीत गाउँदै एकदमै मिठो गाउनुहुन्थ्यो आफै गीत गाउँदै नाच्नुहुन्थ्यो सायद त्यही आमाको नाच त्यो गीत मेरो सानो एउटा कलिलो दिमागले र कलिलो आँखाले चाहिँ देख्यो त्यहीबाट चाहिँ म प्रेरित हुँदै चाहिँ गीत संगीतमा ढल्के जस्तो लाग्छ मलाई पछि आफूलाई मन पर्दै गयो गाउँमा अब सबैलाई थाहा छँदैछ गाउँमा कति रमाइलो हुन्छ हरेक चाड पर्व अनि हाम्रो अझ सल्यानको कुरा गर्ने हो भने अहिले त अब यो लगभग 10 वर्ष माओवादी जनयुद्धले चाहिँ ग्याप गर्यो एक जेनेरेसनै ग्याप गर्यो त्यो भन्दा पहिला चाहिँ अत्यन्तै रमाइलो हाम्रो ठाउँ चाहिँ प्रत्येक मसान्त संक्रान्ति औँसी पूर्णिमामा नाचगान हुन्थ्यो अब ठुला ठुला नाच सत्यनारायणका पूजा बिहे व्रतबन्धन अब यी भनेका अझ ठुला कुरा ठुला अब चाडहरू भए पर्वहरू भए हाम्रो नाचगानको लागि कोही विदेशबाट आए भने पनि नाच हुन्थ्यो अनि कोही कसैको घरमा सानो केही खुसी भए भने पनि नाच हुन्थ्यो अत्यन्तै रमाइलो ठाउँ हाम्रो र त्यतिखेरको जेनेरेसन ले चाहिँ वास्तवमा लोकसङ्गीत रोदी घरको लोकदोहोरीको महत्त्व चाहिँ त्यतिखेर राख्छौँ हामी त्यसपछिको जेनेरेसन अलिकति ग्याप भयो एक 10 वर्ष भनेको एक जेनेरेसन हो लगभग मेरो विचारमा त्यसपछि चाहिँ अलिकति अहिले चाहिँ अलिक कम नाचगान हुन्छ गाउँघरमा त्यतिखेरदेखि नै म आमाले गाली गर्नुहुन्थ्यो पढ्न पनि पर्छ भनेर पढ्ने भन्दा पनि म चाहिँ नाचमा नाच भनेपछि हुरुक्कै पल्लो गाउँमा चाहिँ आज नाच छ भनेपछि पढे जस्तो गरेर झ्यालबाट हाम फालेर साथीहरूसँग अनि त्यो सल्लाको त्यो झर्को भन्छ राको त्यो बालेर हामी चाहिँ पल्लो गाउँमा जान्थ्यौँ अनि नाचगान गरेर बिहान पख चाहिँ आएर फेरि त्यही झ्यालबाटै चाहिँ उक्लेर रुममा कोठामा सुत्ने अनि कतै नगए जस्तो अब आमा बुवाहरूलाई छलेको याद आउँछ त्यसपछि अब स्कुलका कार्यक्रमहरूमा गाउने अनि जित्दै गएँ र सरहरूको प्रेरणा पनि पाउँदै गएँ र त्यही नै हो अब पहिलो चाहिँ मेरो खुट्किलो भनौँ गीत सङ्गीतको एउटा स्टेप त्यसपछि म चाहिँ केटीसँग असाध्यै लजाउँथेँ केटीले बोलाइदिएपछि भाग्थेँ अनि
मलाई चाहिँ लगभग 6-7 कक्षामा पढ्ने बेला मलाई मेरो सल्यानको शीतल बाटी शिवजन माध्यमिक विद्यालय त्यहाँ जो प्रधानाध्यापक बादल कुमार श्रेष्ठ हुनुहुन्थ्यो त्यही नयाँ स्टुडेन्टबाट अब जिल्लाव्यापी प्रतियोगिता खोज्ने क्रममा को छ त यहाँ स्कुलमा हाम्रो राम्रो गाउने राम्रो नाच्ने भनेर चाहिँ खोज्ने क्रममा हाम्रो अग्रज दाईहरूले हाम्रो गाउँको दाईहरूले चाहिँ फलाना छ भनेर मलाई चाहिँ मेरो नाम चाहिँ भन्दैपछि म चाहिँ मलाई चाहिँ बोलाउनु भयो बोलाएपछि नचाउनु लाउनु भयो अब सरले भनेपछि त्यतिखेर जे पनि गरिन्थ्यो डराएर भए पनि अनि म नाचेँ अनि गीत गाएँ त्यसपछि सरलाई राम्रो लागेछ सबै विद्यार्थीहरूलाई एक वान प्लेट एउटा क्लास चाहिँ हापेर चौरमा चाहिँ जम्मा गरेर मलाई चाहिँ बिचमा नचाउनु भयो अनि म चाहिँ असाध्यै लजाउने त्यो सरको डरले चाहिँ त्यतिखेर नाचेँ गाएँ त्यसपछि मलाई चाहिँ सरले के गर्नुभयो भने तिमी बहुत लजाउँदो रहेछौ कलाकार भएर लजाउनुहुन्न नाच्ने मान्छे गाउने मान्छे एकदम फ्रेङ्क हुनुपर्छ कसैसँग डराउनुहुन्न कसैसँग लजाउनुहुन्न तिमी साह्रै लजाउँछौ भनेर एउटा नियम लगाइदिनु भयो मलाई केटीसँग बसाउनुहुन्थ्यो 7-8 कक्षामा त्यो मलाई सम्झना छ महिला बस्ने महिला विद्यार्थी बस्ने बेन्चमा महिलासँगै बसाउनुहुन्थ्यो यो नलजाओस् अलिकति लाज हराओस् भनेर मलाई त्यो अत्यन्तै सम्झना आउँछ मैले लगभग 2051-52 समथिङ त्यस्तैमा चाहिँ जिल्ला टप भएर स्वर्गीय राजा वीरेन्द्र ऐश्वर्या श्रुतिको बिहे भएको थिएन त्यतिखेर चाहिँ नेपालगञ्जमा सवारी थियो उहाँहरूको अनि उहाँहरूको अगाडि गाउने अवसर पाएको थिएँ स्कुलबाट जिल्ला टप भएर त्यहाँ क्षेत्रीयमा चाहिँ त्यो पनि सम्झना आउँछ त्यही हो अब त्यसपछि गाउँमा पढ्दै अब जसो तसो अब घाँस दाउरा सबै गरेको छु मैले घरमा गाउँघरमा के चल्छ सबै गरेको छु गोठालो पनि गएको छु हलो पनि जोतेको छु धान पनि बोकेको छु मकै पनि काटेको छु सबै काम गरेको छु अनुभवहरू धेरै छन् त्यसपछिको सङ्घर्ष भनेको मैले 2054 सालमा चाहिँ मैले एसएलसी अन्तिममा 54 सालको चैतमा एसएलसी दिएर दिने बित्तिकै चाहिँ म काठमाडौँ तीव्र इच्छा अब कलाकार बन्ने त्यसपछि म काठमाडौँ आएको हुँ र काठमाडौँ आएर मैले काठमाडौँको बसाइ अहिलेको जस्तो जता गए त्यतै आफ्नो जिल्लाको जिल्लावासीहरू भेटिने अनि सजिलै चाहिँ अब गीत सङ्गीतमा लागेका कलाकारहरूले सजिलै चाहिँ जिउने एउटा आधार अब दोहोरी साँझहरू यस्तो थिएन पहिला अनि सहरमा लोकगीत गाउनेलाई अझ विशेष गरी लोके पाखे भनेर चाहिँ अङ्कित गरिन्थ्यो त्यतिखेर असाध्यै अब त्यतिखेरको दुःख धेरै चाहिँ त्यही दुःखले गर्दा चाहिँ मलाई चाहिँ जिन्दगीमा मान्छेले एउटा जिन्दगी भनेको एउटा भोगाइ हो र त्यही भोगाइबाट चाहिँ जिन्दगी अगाडि बढ्ने हो र जसले दुःख पाउँछ अत्यन्तै दुःख पाउँछ त्यो दुःखलाई पनि त्यसले चाहिँ चुनौतीका साथ चाहिँ दुःखसँग सङ्घर्ष गर्न सक्यो भने त्यही नै सफल जिन्दगी हो त्यो सफल जिन्दगीको एउटा खुड्किलो ढोका हो जस्तो लाग्छ मलाई त्यही पार गर्दै म चाहिँ काठमाडौँको बसाइ एउटा कुनै घरमा नोकर काम गर्ने केटाको रूपमा काम गरेँ र काम गर्दाखेरि मैले चाहिँ अब मेरो इच्छा त कलाकार बन्ने काम गर्थेँ साँझ बिहान काम गर्थेँ दिउँसो उनीहरू र अफिस आफ्नो काममा जान्थेँ म चाहिँ एउटा सानो बच्चाको साइकल थियो म यो साइकल सिक्छु साइकल चलाउनु पनि आउँदैन साइकल सिक्छु अनि यो साइकल सिकेर म रेडियो नेपाल जान्छु अनि 16 पैसा पास गर्छु भनेर म त्यो प्लान बनाएर साइकल सिकेपछि म कतिचोटि हराएको पनि छु यो रेडियो नेपाल आउँदाखेरि फर्किँदाखेरि त्यो बसेको घर पत्ता नलाउने अनि त्यसरी चाहिँ मैले 16 पैसा पास गरेको छु र 2055 सालमा मैले रेडियो नेपालमा 16 पैसा पास गरेँ अनि त्यसपछि 2056 सालमा लोकगीत प्रतियोगिता हुन्थ्यो फागुनमा रेडियो नेपालमा त्यसमा चाहिँ मैले गाएको गीत उत्कृष्ट
संकलकको रूपमा चुनिएको थियो। त्यसपछि 2057 सालमा मैले लोकगीत प्रतियोगितामा द्वितीय स्थान प्राप्त गरेँ। 57 सालमै चाहिँ मैले राउटे भाषा जस्तै जो कि हाम्रो मध्यपश्चिममा विशेष गरी राप्ती भेरीमा चाहिँ बसोबास जङ्गलमा बसोबास गर्दै आएको अहिले त अत्यन्तै सङ्ख्यात्मक हिसाबमा पनि कम छ राउटे जातिको चाहिँ मैले गीत गाएको थिएँ। त्यतिखेर के प्रावधान थियो भने जुन जाति हो त्यो जातिले मात्र गाउन पाउने एउटा प्रावधान थियो र मैले चाहिँ म राउटे नै हो रेउले हो कृष्ण रेउले अनि राउटे नै हो म राउटेकै छोरा हो भनेर मैले चाहिँ त्यो राउटे गीत गाउन पाउनलाई चाहिँ मैले त्यसरी चाहिँ राउटे नै हो भनेर गाएको थिएँ। जुन गीत अत्यन्तै हाम्रो नेपाल टेलिभिजन हाम्रो चिनारी भन्ने कार्यक्रममा पनि बजिरहन्छ कहिलेकाहीँ अहिले पनि बज्छ होला। त्यो गीत मैले कसरी कलेक्सन गरेको भने राउटे भाषा मलाई आउँथेन एउटा किताबबाट मकैलाई के भन्छ खानालाई के भन्छ जङ्गललाई के भन्छ त्यसरी चाहिँ शिकारलाई के भन्छ बाँदरलाई के भन्छ उनीहरूको बाँदर एउटा मुख्य शिकार त्यसरी चाहिँ जोडेर शब्द जोडेर चाहिँ मैले गीत बनाएर गाउँथेँ अनि गाउँदाखेरि मैले जस्तो एउटा राउटे हो त्यसरी नै अब मैले बोराको कपडा लाएर धनुष बनाएर आफैले चाहिँ बाँस किनेर धनुष बनाएर चाहिँ राउटे नै भएर चाहिँ स्टेजमा प्रस्तुत हुँदा रेडियो नेपालमा अर्कै एउटा वातावरण भएको थियो त्यतिखेर अनि प्रमुख अतिथि त्यतिखेर सञ्चार मन्त्री शिवराज जोशी हुनुहुन्थ्यो उहाँ मैले चाहिँ बिचमा गाउने यसो त्यो जङ्गलमा शिकार खेले जस्तो एक्टिङ गर्थेँ अनि त्यो एक्टिङ गर्ने बेला यसो बाण हानिहाल्छ कि भनेर शिवराज जोशी प्रमुख अतिथि जो सोफामा यस्तो लुकेर बस् पनि बस्नुभएको थियो त्यो सम्झना छ। त्यो चाहिँ उत्कृष्ट त्यो फुलबारी गीत सम्मेलनमा हुन्थ्यो त्यो गाइन्थ्यो त्यो फुलबारी गीत सम्मेलन भनेर चाहिँ नाम शीर्षक थियो अनि त्यसमा चाहिँ उत्कृष्ट भएर त्यो रेकर्ड पनि भएको थियो। यही हो अब त्यसपछिका दिनहरू अलिकति सहज भए दोहोरी साँझहरू खुले दोहोरी साँझहरूमा काम गर्न थालियो काठमाडौँको बसाइ अलिकति सहज हुन थाल्यो। सङ्घर्षका दिनहरू त्यही हुन् अब स्ट्रगल पिरियडमा त भोकै पनि बसियो अनि कपडा पनि धोइयो भारी पनि बोकियो काठमाडौँमा घरमा नगर्ने काम गरियो अनि धेरै स्ट्रगल गरेर यो क्षेत्रमा लाएको छु अझै पनि धेरै गर्नु छ मैले सोचे जति सफलता हात पारे जस्तो लाग्दैन मैले आफ्नो क्षमताले भ्याएसम्म अझ प्रयासरत छु। विशेष गरी लोकदोहोरी क्षेत्रमा लागेका कलाकारले खोलेको एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल त्यसको चाहिँ नव कार्य समितिमा मैले सचिव पदमा निर्वाचित भएको छु र म सकभर अब अहिलेको गीत सङ्गीतको अवस्था भनेको अत्यन्तै सङ्क्रमण काल लाग्छ मलाई म चाहिँ अडियोको जमानादेखि भनौँ न यो क्षेत्रमा लागेको लगभग अब 19-20 वर्ष भयो यो अडियोको जमानादेखि चाहिँ अहिलेसम्मको भोगाइमा बरु अलि पहिला स्वर्णिम काल थियो जब क्यासेट चक्काहरू बिक्री हुन्थे कलाकारका त्यो चाहिँ त्यो काल चाहिँ बरु स्वर्णिम काल भयो। अहिले चाहिँ गीत सङ्गीतको लागि अत्यन्तै कठिन छ गीत निर्माण गर्नलाई अत्यन्तै महँगो छ रेकर्डिङदेखि लिएर भिडियो नगर्यो भने गीत हुँदैन युट्युबमा मान्छेले हेर्दैनन् अत्यन्तै महँगो लाग्छ भिडियो गर्न र त्यसको आम्दानीको स्रोत भनेको जिरो छ त्यसैलाई चाहिँ अब हामी फेरि अडियोमै फर्किनु पर्छ भन्ने होइन अहिलेको भइरहेको प्रविधिलाई कसरी चाहिँ कमर्सियल बनाउने कसरी व्यावसायिक बनाउने कसरी सर्जक चाहिँ एउटा सजिलै जिउने आधार बनाउने भन्ने चाहिँ अहिलेको मुख्य एजेन्डा हो होइन। अब नेपालको सन्दर्भमा सबै कुरा अस्तव्यस्त छ मेरो विचारमा देशै अस्तव्यस्त छ त्यसकै प्रभाव परेको गीत सङ्गीतमा पनि हरेक क्षेत्र अस्तव्यस्त छ राज्यसँग राज्यले एउटा सिस्टम बनाइदिनु पर्ने बनाइदिन पर्छ एउटा अबको गीत सङ्गीतमा जस्तै मेरो व्यक्तिगत धारणा चाहिँ
त्यही को फलस्वरूप अब अहिले विकृति भनेर कति पत्रकारहरूले सोध्नुहुन्छ, कति मिडियाहरूले सोध्छन् होइन, तपाईँहरूले के गर्नुहुन्छ यस्तो विकृति आइरहेछ गीत सङ्गीतमा, विशेष लोकदोहोरीमा आज यस्तो विकृति आइरहेछ भन्नुहुन्छ, त्यो चाहिँ अब सिस्टम नभएरै हो। अब हाम्रो लोकदोहोरी प्रतिष्ठानलाई कि सरकारले तिमीहरू कारवाही गर्न हकदार छौ है भनेर एउटा हक अधिकारसहितको चाहिँ एउटा केही दिनु पऱ्यो अधिकार, हामी कारवाही गर्न अगाडि बढ्न तयार छौँ आजका दिनदेखि। र हामीले चाहिँ पहिलो हाम्रो बैठकले के निर्णय गरेको छ भने विकृति र विसङ्गति, गीत सङ्गीतमा विकृति र विसङ्गतिका विरुद्ध पहल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र हामी पहिलो सुरुवात आफैबाट गर्नुपर्छ, हामी सम्पूर्ण कार्यसमितिमा भएका कार्यसमितिले कोही डाइरेक्टर हुनुहुन्छ, कोही मोडल हुनुहुन्छ, कोही गायक हुनुहुन्छ, कोही बजाउने हुनुहुन्छ, धेरै कोही एरेन्जर गर्ने हुनुहुन्छ होइन, सबैले आफ्नो आफ्नो ओदाबाट विकृति एउटा खालको चाहिँ गीत छ भने त्यसलाई एरेन्ज नगरिदिने एरेन्जले, डाइरेक्सन गर्नेले डाइरेक्सन नगरिदिने, मोडल गर्नेले मोडल नखेलिदिने, गीत लेख्नेले यस्तो गीत लेख्दै भन्यो भने नलेखिदिने होइन, आफैबाट सुरुवात गरौँ भनेर हामी कार्यसमितिले कमिटमेन्ट गरेका छौँ। हामी गर्दैनौँ त्यो विकृतिका गीतहरू होइन, त्योबाट हामीले पहल गर्ने हो। र अहिले सरकार राज्यबाट हामीले राज्यले कलाकारलाई पाल्नपर्छ भत्ता दिनपर्छ भन्ने होइन, राज्यले हामीलाई गीत सङ्गीत विकास बोर्ड गराइदियोस्, गीत सङ्गीत विकास बोर्ड सरकारी मान्यता सहितको एउटा अधिकार सहितको गीत सङ्गीत विकास बोर्ड, एउटा चलचित्र विकास बोर्ड भने जस्तै चलचित्र ब्रोडकास्ट हुनलाई कुनै पनि चलचित्र निर्देशकहरूले बनाउँछन् आफ्नो पैसा खर्च गरेर बनाउँछन्, त्यस त्यो बजारमा आउनको लागि त्यो चलचित्र विकास बोर्डमा सेन्सर पास, सेन्सर बोर्ड पास भएपछि जब बजारमा आउँछ हो त्यस्तै एउटा गीत सङ्गीत पनि त्यो गीत सङ्गीत विकास बोर्डबाट सेन्सर बोर्ड पास भएर चाहिँ बजारमा आउने चाहिँ प्रावधान भयो भने त्यहीँबाट सुरुवात हुन्छ हाम्रो विकृति र विसङ्गति टोटल्ली चाहिँ बन्द हुन्छ जस्तो लाग्छ मलाई, दृश्यबाट शब्दबाट होइन। त्यसको चाहिँ पहल हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लगायत गीत सङ्गीत कलाकारका धेरै संस्थाहरू छन् त्यो सबैको एउटा छलफल सबैको एकजुटता होइन भएर चाहिँ सरकारसँग माग गर्न जरुरी छ र सरकारले पनि त्यो मागलाई पुरा गर्न जरुरी छ अबको आवश्यकता हामी सर्जक स्रष्टाको लागि। त्यसको बावजुद अब रोयल्टीका कुराहरू छन् होइन, अबको मुख्य सर्जक स्रष्टाहरू बाँच्ने भनेको रोयल्टी चाहिँ पाउनु पर्यो। अब हाम्रो एउटा रोयल्टी सङ्कलन समाज भन्ने छ जो संस्थालाई नर्वेको एउटा संस्थाले यहाँ पठाउँछ हामीलाई चाहिँ सहयोगको लागि रोयल्टी, त्यो एउटा सानो देश नर्वे भन्ने देशमा के अरे रोयल्टीबाटै उठेको पैसा त्यसको त्यहाँ सर्जक संस्थालाई बाँडेर त्यसको केही पर्सेन्ट गीत सङ्गीतको विकासको लागि भनेर छुट्याएको पर्सेन्टबाट हामीलाई नेपाललाई सहयोग गर्न सक्छ भने वास्तवमा रोयल्टीलाई व्यवस्थित गर्ने भने अत्यन्तै सहज हुन्छ। यो गीत सङ्गीतका लम्मा लागेका सर्जक स्रष्टा र सर्जक स्रष्टाले पनि त्यो एउटा व्यवस्था भइदियो भने एउटा सिस्टम भइदियो भने देशको लागि राज्यको लागि गीत गाउने राज्यको लागि के गर्ने भन्ने कुरा पनि सोच्न सोच्ने दिन आउँछ। राज्यले हामीलाई गर्दैन हामीले राज्यलाई गर्ने हो त्यो चाहिँ एकअर्काप्रति परिपूरक हुनुपर्छ त्यो हुनुपर्छ। लोकगीत लोकदोहोरी विशेष गरी आउँछ स्टेजबाट बढी चाहिँ गीत गाउने कलाकार हुँ र बढी चाहिँ मलाई चाहिँ स्टेज मनपर्छ, लाइभ चाहिँ अब एउटा गाउन मनपर्छ, त्यो स्टेजबाट एउटा सङ्घर्ष गर्दै आएको मान्छे र मैले सङ्गीत शास्त्रीय सङ्गीत पनि सिकेको छु, त्यसै गरी विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ लोक कल्चर नृत्य रिसर्चतिर पनि अलिकति लागेको छु। हाम्रो एउटा संस्था छ एभरेस्ट नेपाल कल्चरल ग्रुप भन्ने जसको डाइरेक्टर आरसी कोइराला हुनुहुन्छ, उहाँलाई मैले गड फादर भनेर भन्छु र त्यो संस्थाले अहिले आठौँ
इन्टरनेसनल फल्क फेस्टिभल भनेर गऱ्यो. बाहिरका धेरै कलाकारहरू, विदेशका धेरै कलाकारहरू ल्याएर उनीहरूको लोक नृत्य हामी यहाँ प्रस्तुत गर्छौँ दुई दुई वर्षमा. र हामी पनि नेपालको लोक नृत्य चाहिँ लिएर विश्वका धेरै ठाउँहरूमा गएका छौँ. यो कल्चर लोक नृत्य, लोक सांस्कृतिक आदान प्रदान र एउटा आत्मीयता, विश्वसँग एउटा भावनात्मक सम्बन्ध गाँस्ने सानो प्रयास गरेका छौँ हामी. र यसले चाहिँ यो म चाहिँ बाहिर धेरैवटा देशमा लोक नृत्य लिएर गयौँ कल्चरको लागि. एउटा ट्रेडिसन पुरात के अरे पौराणिक नृत्य लोक संस्कृति भनेर बाहिर जति चाहिँ युरोपियन कन्ट्रीहरूमा त्यहाँको सरकारले लगानी गरेको देख्दा, त्यहाँको सरकारले मान्यता दिएको देख्दा चाहिँ हामीलाई लोभ लाग्छ. हामी मलाई एउटा सम्झना छ, पोल्यान्डमा जाँदा त्यहाँ पौराणिक लोक नृत्य प्रतियोगिता थियो, त्यसमा चाहिँ हामी पनि नाचेका थियौँ. हामी नाच्दा जस्तै 25 मिनट नाच्नु पर्ने नियम थियो, 25 मिनटको पर्फर्मेन्स देखाउनु पर्ने. र हाम्रो सालैजु भनेको जम्मा 5 मिनट हुन्छ, तामाङ सेलो 5 मिनट हुन्छ, नेवारी 5 मिनट, प्रत्येक डान्सहरू नेपाली कल्चर डान्सहरू 5 मिनट 6 मिनट होइन त्यस्तै हुन्छ. अनि हामीले चाहिँ त्यो सबैलाई गाँसेर कथा बनाएर अनि एउटा बेहुला जाने, बेहुला जाँदा जन्ती जाने, जन्ती जाँदाखेरि नाचगान गर्ने, त्यसपछि त्यहाँ बिरामी हुन्छ. नेपालमा अब पौराणिक एउटा चलन थियो पहिला, बिरामी भएपछि झाँक्री बसाउने, झाँक्री नाच पनि थियो होइन, सबै जोडेर हामीले प्रस्तुत गरेका थियौँ. हामी मलाई चाहिँ वास्तवमै हामीले यो व्यक्तिगत संस्थाले गरेको छ, यो राज्यले गर्नुपर्ने काम हो र त्यो कुरामा चाहिँ म गर्व लाग्छ. र अर्को कुरा चाहिँ के लाग्छ भने हामी नेपाली हौ, हामीले दौरा सुरुवाल लाउँछौँ कुनै नृत्य, झ्याउले नृत्यमा ल मानौँ दौरा सुरुवाल लाउँछौँ, त्यो दौरा सुरुवाल केले बनेको हो त, कहाँ बनेको हो? युरोपियन कन्ट्रीले कसरी गर्छ भने उनीहरूले जुत्ता त्यो एउटा ढुङ्गे युगमा कस्ता लाउँथे, एउटा रुखको बोक्राबाट बनेको, परालबाट बुनेको जुत्ताहरू लाउँछन् उनीहरूले. त्यहाँ हामीले देख्यौँ उनी घरमा बुनेको, उनले बुनेको के अरे लुगाहरू, टोटल उनीहरूको ड्रेस केही पनि प्रयोग छैन अहिलेको फेसनमा. जस्तै दौरा सुरुवाल हाम्रो आकारले दौरा सुरुवाल भयो, हामीले लाउन पर्थ्यो खद्दर अब अथवा यहाँ नेपालमा पहिला के का बन्थे कपडाहरू, अनि जुत्ता परालको परालले बुनेको लाउन पर्थ्यो अथवा काठको लाउन पर्थ्यो होइन. त्यस्तो चाहिँ उनीहरूले देखाउँछ. अनि हामीले चाहिँ तितो यथार्थ के छ भने हामीले बच्चा हुँदाखेरि देखेको दुलाले चस्मा लगाएर घडी लगाएर सकेको सकेसम्मको झगी झल्लाउ झकमक्क भएर जन्त जाने, छाता ओढेर जाने चलन छ. हामीले त्यहाँ पनि त्यही गऱ्यौँ, दुलाले चस्मा लगाएको थियो अनि घडी लगाएको थियो अनि दुलै लिन गयो. अनि त्यसपछि उनीहरूले के क्वेसन गर्यो भने पछि हामी पर्फर्म भइसकेपछि अनि घडी कहिले बनेको, तिमीहरूको यो ट्रेडिसनलमा पर्छ, अनि चस्मा कहिले बनेको भनेर प्रश्न गर्यो. हामीले जवाब के दिने, हामी सानैदेखि देखेदेखि जनता जाने भनेपछि यसरी चाहिँ नहुँदा अब नभएको मान्छेले पनि एउटा अलिकति हुने खाने जस्तो भएर दुला एकदम ठुलै राजा जस्तो भएर चाहिँ जाने चलन छ. त्यही देखेको त्यही गऱ्यौँ हामीले भन्यौँ, त्यसरी जवाब दियौँ. तर त्यो भित्र पर्दो रहेछ होइन. अनि हामीले झाँक्रीले आगो खाने थियो, त्यो आगो खानालाई हामीले मट्टी तेल यहाँबाट लगाएको थियौँ मिनरल वाटरको बोतलमा. अनि उनीहरूले के क्वेसन गर्यो भने यो मिनरल वाटर कहिले बनेको, यो मिनरल वाटर तिमीहरूको उसमा पौराणिक उसमा पर्छ, तिमीहरूको ऊ बेलादेखि चाहिँ त्यो प्लास्टिक प्रयोगमा आएको हो भनेर हामीलाई चाहिँ क्वेसन गर्यो होइन. त्यो पनि होइन रहेछ, हामीले काठको भाँडा लाने, यहाँबाट काठको भाँडा लानु पनि, अब माटोको भाँडा लानु पनि सम्भव थिएन. यस्ता कुराहरू छन्, अब राज्यले उतातिर लगानी गरेको देख्दा, उतातिर इन्भल्भ भएको कल्चर लोक नृत्यमा इन्भल्भ भएको मान्छेहरू देख्दा, एकदम एजुकेट पिएचडी गरेका डक्टरहरू होइन, कस्ता कस्ता मान्छेहरू चाहिँ लोकसङ्गीतमा लागेको, लोक कल्चरमा लोक नृत्यमा लागेको पाउँछौँ हामीले. तर यहाँ चाहिँ त्यसको ठिकै अपोजिट छ, उल्टो छ होइन.
केही उपायलाई गाउँतिर फैला भन्थे केही नजाने चाहिँ नाचगान नाच्ने गाउनेतिर लाग्नुपर्छ है हामीलाई चाहिँ अहिले पनि कहिलेकाहीँ सम्मान गर्नुहुन्छ मायाले गर्नुहुन्छ उहाँहरूलाई थाहा छैन हामी घर जान्छौँ अहिले अब अलिकति नाम चलेको हिसाबले माया गर्नुहुन्छ गाउँ जाँदा भ्याइ नभ्याइ हुन्छ खाना खान अब त्यहाँ निम्तो जाँदाखेरि अत्यन्तै माया गर्नुहुन्छ ओहो बाबु हाम्रो नाम राखिस् हाम्रो इज्जत राखिस् भन्नुहुन्छ अनि त्यसपछि हाम्रो छोरो त बिग्रियो केही न पढ्या छ न केही गर्छ अनि ल ल बाबु त्यो तिमीहरूको नाच्ने गाउनेतिर केही छ भने लगाइदियो त यो त बिग्रियोले वास्तवमा स्कुलिङ हुन जरुरी छ अब मलाई अहिले के लाग्छ भने मैले एउटा बच्चालाई सोधेको थिएँ दुध केले दिन्छ बाबु भन्दाखेरि डेरीले दिन्छ भने दुध त भैँसी गाईले दिनु पऱ्यो नि होइन अब केरा कहाँ फल्छ अथवा ऊ कहाँ फल्छ भने चाहिँ फलफुल पसलमा भन्न सक्छन् बच्चाहरूले होइन त्यस्तै चाहिँ अब के अरे भोलिको जेनेरेसनले सालैजू थियो अरे टप्पा थियो अरे देउडा गीत थियो अरे होइन नाच थियो अरे यस्तै नाच्थ्यो अरे भन्ने चाहिँ दिन नआओस् त्यो चाहिँ मलाई के लाग्छ भने पाठ्यक्रममै हाम्रो लोक हाम्रो पहिचान कुनै पनि देशको पहिचान हुनको लागि त्यहाँको लोक संस्कृतिबाटै सुरुवात हुन्छ त्यो देश चिन्नको लागि त्यो देशको पहिचानको लागि त्यो देशको एउटा स्वाभिमानको लागि त्यहाँको लोक संस्कृति नै हो त्यहाँको रीतिरिवाज हो त्यहाँको कल्चर हो होइन त्यसको लागि चाहिँ स्कुल एउटा पाठ्यक्रममा नेपाल सरकारले गराउन जरुरी छ जस्तो लाग्छ मलाई होइन त्यसैले नयाँ जेनेरेसन चाहिँ विशेष गरी नेपाली लोक नृत्यहरू लोक संस्कृतिलाई पनि सँगैसँगै लैजान जरुरी छ जरुरी देख्छु मैले होइन अब अहिलेका भाइ बहिनीहरू मैले देख्छु स्कुलहरूमा प्रत्येक स्कुलहरूमा प्रोग्रामहरूमा कन्सर्टहरूमा होइन कुनै पनि कार्यक्रमहरूमा अहिले नयाँ जेनेरेसनका भाइ बहिनीहरू हिपहप भन्नुहुन्छ सालसा भन्नुहुन्छ होइन अनि कन्टेम्पोरेरी के भन्नुहुन्छ नृत्यहरू होइन नाच्नुहुन्छ अनि मलाई के लाग्छ भने हाम्रो आफ्नै लोक संस्कृतिलाई चाहिँ ओझेलमा पारेर हामीले अर्को लोक नृत्य नाचिरहेको छौँ अब विशेष गरी नयाँ जेनेरेसनलाई भाइ बहिनीहरूलाई भन्न चाहन्छु हिपहप भनेको अफ्रिकन कन्ट्रीहरूको लोकगीत हो त्यहाँको कल्चर नृत्य हो अनि उनीहरूको कल्चर नृत्य हामी नाच्दाखेरि गर्व गर्ने हामी आफ्नो लोक नृत्य चाहिँ नाच्दाखेरि चाहिँ अब नाक खुम्चाउने हामी सानो भयौँ कि जस्तो गर्ने गर्वका साथ छाती फुलाएर नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ भने वास्तवमा नेपाली लोक नृत्यहरू लोक संस्कृतिलाई माया गर्नुहोस् भन्न चाहन्छु त्यसै गरी सालसा लेटिन अमेरिकाको लोक नृत्य हो लोकगीत हो होइन अब त्यो चाहिँ हामी यहाँ चाहिँ भाइ बहिनीहरूले सालसा भनेर सालसा स्कुलहरू पनि खोलेको देख्छौँ त्यो सिक्नु नाच्नु नराम्रो होइन तर त्यसलाई चाहिँ गर्वका साथ ऊ गर्ने आफ्नो लोकसङ्गीतलाई चाहिँ ओझेलमा पारेर हामीले चाहिँ गर्व गर्ने नयाँ जेनेरेसनले चाहिँ मैले गरेँ यस्तो सिकेँ भनेर आफूलाई ठुलो बनाउने काम नगर्नुहोस् छाती फुल्लाएर अब म नेपाली हुँ नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ भने वास्तवमा हाम्रो नेपाल लोक संस्कृतिका हिसाबले विश्वमै धनी छ हामी अनुभव छ उनीहरू 25 मिनट नाच्दा पनि एउटै नाच एउटै म्युजिकमा एउटै नाच नाच्ने हो हामी 25 मिनटमा 5 फरक ड्रेसमा 5 कलरफुल नृत्यहरू हामी गर्न सक्छौँ त्यति धेरै भाष छ हाम्रो लोक संस्कृति अनि अझै सिक्दैछौँ हामी पनि म पनि अझै विद्यार्थी हुँ भन्न रुचाउँछु यो गीत सङ्गीत भने यस्तो चिज रहेछ जति सिक्यो त्यस जति गहिराईमा गयो उति गहिराई पत्ता लाउन नसकिने त्यस्तो विषय हो सङ्गीत विषय गरी रिसर्च भन्ने कुरा होइन यही हो अब राज्यले पनि लोक संस्कृति लोक नृत्यलाई उत्थान गर्नु पऱ्यो त्यसको लागि एउटा सिस्टम बनाउनु पऱ्यो नयाँ जेनेरेसनले पनि लोक संस्कृतिलाई माया गर्नु पऱ्यो लोक नृत्यलाई माया गर्नु पऱ्यो नयाँ जेनेरेसनले स्कुल जीवनदेखि नै पढ्ने एउटा वातावरण लोक संस्कृति हाम्रो नेपालको पहिचान रीतिरिवाज सम्बन्धी एउटा सब्जेक्ट पढ्न पायो भने वास्तवमा नेपालले गर्व गर्ने भोलि त्यो दिन आउन सक्छ भन्न चाहन्छु मलाई हामीलाई चाहिँ विशेष गरी बाहिर जाँदा हामी त्यो एउटा फेस्टिभलमा जाँदा उतातिर चाहिँ अब सरकारी निकायले आयोजना गरेर आउँछ हामी यहाँ चाहिँ एभरेस्ट नेपाल कल्चरल ग्रुपले गर्छ होइन हामी जाँदा त्यहाँ चाहिँ त्यहाँको हिस्ट्रीको बारेमा बताउँछ
यो देश पहिला यस्तो थियो अनि यो देश यस्तो थियो यो यो बेला चाहिँ यसरी नाचिन्थ्यो यसरी त्यहाँबाट यो कल्चरहरू विकास हुँदै आएको अनि त्यहाँको त्यो देशको बारेमा हिस्ट्री चाहिँ देखाउँछ हैन भन्छ सबै कुराहरू बुझाउँछ र त्यहाँको हिस्ट्रीबाट अहिले वर्तमान भइरहेको प्रगति देख्दा यस्तो लोभ लाग्छ अनि त्यसपछि हाम्रा देशका नेताहरूसँग यति रिस उठ्छ वास्तवमा राज्य बनाउने मेरो दण्ड भनेको राजनीति नै हो राजनेताहरू नै हो हैन वास्तवमा नेपाल चाहिँ मलाई के लाग्छ भने बिगार्छु भनेरै बिगारे देश हो नेताहरूले साँच्चीकै चाहे भने साँच्चीकै देशको आफ्नो स्वार्थभन्दा पर रहेर साँच्चीकै देशकै लागि गर्ने हो भने दस वर्षमा नेपाल अर्कै हुन्छ होइन म नेताजीहरूलाई भन्न चाहन्छु वास्तवमा जीवनमा एकचोटि मर्ने नै हो बाँचुन्जेल कमसेकम राम्रो काम त गरिदिनुहोस् नेताजीहरू भन्न चाहन्छु होइन अब कोरियाको हिस्ट्री हामी कोरियामा जाँदा पहिला चाहिँ भोकमारी लगाएको देश त्यहाँ समुद्रको माछा खाएर अनि त्यसपछि कुकुरको मासु खाएर जडीबुटी खाएर कन्दमूल खाएर चाहिँ बाँचेका त्यहाँ कोरियन जनता 40 वर्ष हामी जाँदा चाहिँ 40 वर्षको हिस्ट्री थियो पहिला चाहिँ त्यो हिस्ट्री होइन अनि 40 वर्ष यता आउँदा कोरिया अहिले कहाँ पुग्यो 40 वर्ष पहिला त्यस्तो भोकमारी हुँदा नेपालले समेत सहयोग गरेका देश रहेछ कोरिया होइन अब अहिले कोरियामा लेबर काम गर्न जानको लागि अब कोरियन एउटा त्यो नेपालीहरू कोरिया काम गर्न जानको लागि कति तछार मछार छ हामीलाई त वास्तवमा लाज लाग्नु पर्ने नि हामीले सहयोग गरेका देश अनि हामीले खाद्यान्न पठाएको देश अहिले 40 वर्षको हिस्ट्रीमा यति डेभलप भइसक्यो होइन अब हामी जस्तै ताइवान गएको थियौँ ताइवानमा जाँदा 25 वर्ष पहिला हामी 25 वर्षको हिस्ट्रीमा गएको थियौँ होइन अब अहिलेको दुई वर्ष पहिला 25 वर्ष पहिला त्यहाँको जनता नितान्त 95% कृषिमा आधारित थियो कृषि खेती किसानी गरेर बाँच्ने अब अहिले एसियाको दोस्रो धनी देशमा पर्दो रहेछ विकसित देशमा पर्दो रहेछ होइन गरेपछि वास्तवमा हुन्छ अनि त्यो सबै राजनीति परिवर्तनले हो कोरियामा हामी एउटा नगरपालिकाले गरेको थियो कार्यक्रम त्यो नगरपालिकाको मेयर त्यो एरियाको लागि त्यो प्लेसको लागि त्यही राजा हो त्यही सर्वपरि सबैभन्दा ठुलो मान्छे त्यहाँ प्रमुख अतिथि त्यही थियो हाम्रो जस्तै उदाहरणको लागि कुनै जिल्लामा कार्यक्रम गऱ्यो एउटा कार्यक्रम गऱ्यो सकभर राष्ट्रपति लान पाए प्रधानमन्त्री होइन त्यहाँको स्थानीयलाई नटेर्ने के सानो भयो चाहिँ भन्ने अब त्यो ठाउँको बारेमा त प्रधानमन्त्रीलाई थाहा हुँदैन नि त्यो ठाउँमा त्यही ठाउँकै स्थानीयकै एउटा अग्रज नेताहरूलाई थाहा हुन्छ अनि त्यहाँ चाहिँ सबै त्यो नगरपालिकाभित्रको मेयर चाहिँ राजा त्यहाँको प्रमुख अतिथि पनि उही अनि उसको के अरे जिम्मेवारी चाहिँ के भने पहिला चाहिँ मेरो नगरपालिकामा कम्पिटिसन अर्को नगरपालिकाभन्दा मेरो नगरपालिका राम्रो बनाउनुपर्छ मेरो नगरपालिकाका मान्छेहरू खुसी हुनुपर्छ मेरो नगरपालिकाभित्र के कमी छ सबै कुरा गरेर बच्यो भने मात्रै मैले खाने नत्र म भोकै बस्नुपर्छ भन्ने एउटा त्यहाँको नीति अनि अलिकति भ्रष्टाचार गऱ्यो भने त्यसको चाहिँ 3 पुस्ता कति पुस्ता जाने त्यो सबै गयो होइन त्यसको जिन्दगी गयो भनेर सकियो त्यो सिस्टम छ सानोदेखि ठुलोसम्म एउटै नियम लागू हुने जस्तै यहाँ त अब पावर चल्छ पैसा चल्छ होइन सबै कुरा चल्छ त्यही भएर चाहिँ सिस्टम भनेको सानोदेखि ठुलोसम्म एउटै लागू हुनु पऱ्यो र हाम्रो नेताहरूले चाहिँ म एकदम बिन्ती गर्न चाहन्छु वास्तवमा नेपाल बनाउने हो भने नेपाल साँच्चीकै बनाउने नै हो भने नेताहरूलाई यति सजिलो छ र आफ्नो स्वार्थभन्दा बाहिर रहेर गऱ्यो भने वास्तवमा हामी ठुलो एउटा शक्तिशाली देशको बिचमा पनि छौँ हामीले सहयोग पनि पाउन सक्छौँ र धेरै हामीले डेभलप गर्न सक्छौँ देश नेपाल चाहिँ अत्यन्तै सुन्दर सानो देश अत्यन्तै सुन्दर देश हो स्वर्ग जस्तो लाग्छ मलाई मैले सपनाको देश ड्रिम एउटा भनेर घुम्न विश्वका मान्छेहरू जाने स्विजरल्यान्ड भन्छन् स्विजरल्यान्ड पनि पुग्यो स्विजरल्यान्डमा चाहिँ प्राकृतिक सुन्दरता छ त्यो सुन्दरतालाई विकासले यस्तो सिँगारिया छ अनि मान्छे
by the plane, by the air, by the train, by the road. के बाट जाने कुन टाइममा जाने 24 आवर सबै सुविधा छ सेक्युरिटी छ सबै कुरा छ अनि मान्छेहरू विश्वमा पैसा भएर घुम्न चाहने मान्छे कति छन् अनि मान्छेहरू त्यहाँको स्टडी गर्न त्यहाँ घुम्न त्यहाँको प्रकृतिसँग रमाउन अनि विश्व त्यहाँ चाहिँ केन्द्रित छ र हाम्रो डोल्बामा रारा तालको वरिपरि 7 स्टार का 8 स्टार का रिसोर्ट हुने हो त्यहाँ पुग्ने सजिलै 8 लेन का बाटा हुने हो त्यहाँ पुग्ने सजिलै ट्रेन हुने हो त्यहाँ सजिलै पुग्ने एयरपोर्ट हुने हो भने विश्वको मान्छे को आउँदैन वास्तवमा विकास नै रहेछ त्यो ठाउँलाई चिनाउने वास्तवमा मैले त्यहाँ जाँदा चाहिँ मेरो मनले मेरो भावनाले चाहिँ बुझेको कुरा स्विजरल्यान्ड भन्दा धेरै सुन्दर छ हाम्रो देश छ स्विजरल्यान्ड भन्दा सांस्कृतिक हिसाबले पनि धेरै धनी छौ स्विजरल्यान्ड भन्दा अत्यन्तै छोटो दूरीमा हिमाल पहाड तरै चिसो अलि तातो सहन एउटा अनुभव गर्न सक्ने छोटो दूरीमा हिमाल पहाड तरै पनि छ हिमतालहरू पनि छन् हैन धेरै चाहिँ सम्भावना बोकेको देश तर विडम्बना हाम्रो नेताहरूले के गर्दैनन् हैन अब मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ सानैदेखि स्पोर्टमा पनि एकदमै इन्ट्रेस्ट राख्छु हैन हाम्रो कलाकारको एउटा फुटबल ग्रुप छ फुटबल पनि खेल्छु अत्यन्तै स्पोर्टमा चाहिँ कुनै पनि खेलमा चाहिँ पछि हट्न मन लाग्दैन हैन त्यसै गरी मलाई चाहिँ ट्राभल गर्न मनपर्छ हैन अनि त्यसै गरी विशेष गरी मेरो भावना चाहिँ समाजसेवा मेरो हैसियतले अब एउटा समाजसेवा भन्या सम्पन्न भइसकेपछि आफ्नो जीवन एउटा उ भइसकेपछि के एउटा स्रोत साधन सहितको समाजसेवा दिन सकियो र मैले अहिले चाहिँ अब समयको समय र परिश्रमको मात्रै समाजसेवा गर्न सक्छु हैन समाजसेवा गर्नुपर्छ हरेकले हरेकलाई हेल्प गरौँ आफूले जानेको कुराहरूलाई सिकाउँ हैन विशेष गरी गीत सङ्गीतमा चाहिँ अलिकति खुट्टा तान्ने प्रवृत्ति पनि हरेक ठाउँमा छ अब छ हैन आफूले जानेको कुराहरूलाई नसिकाउने र नयाँ जेनेरेसनलाई म के भन्न चाहन्छु भने गीत सङ्गीतको विशेष गरी तपाईँहरू लाग्न चाहनुहुन्छ भने आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् पहिला तपाईँ लेख्ने क्षमता छ भने लेखनतिर लाग्नुहोस् गीत रचनातिर लाग्नुहोस् कविता रचनातिर लाग्नुहोस् तपाईँको बजाउने शैली राम्रो छ भने बजाउने कुन बाजा बजाउने त्यतातिर लाग्नुहोस् हैन तपाईँको स्वर राम्रो छ भने गायकीमा लाग्नुहोस् अब मैले के गर्नुपर्छ सङ्गीत सिक्न पर्छ कि अथवा गीत सङ्गीतको धेरै पाटाहरू छन् आधुनिक शास्त्रीय पप हैन लोकगीत धेरै छन् त्यतातिर लाग्नुहोस् भन्नु तत्पर आफूले आफूलाई कुन क्षेत्रमा लाग्दा चाहिँ आफूलाई म्याच हुन्छ आफूलाई पहिला मूल्याङ्कन गर्नुहोस् त्यसपछि कडा मेहनत एउटा सङ्कल्पका साथ हात हाल्ने बित्तिकै सफलता मिल्दैन जिन्दगी भनेको उतार चढाव भइरहन्छ होइन यो गन्तव्यमा पुगेरै छोड्छु भनेर एउटा सङ्कल्पका साथ आउनुभयो भने पक्कै पनि तपाईँको सफलता तपाईँकै हातमा छ होइन भन्न चाहन्छु मैले एउटा गीत गरेको छु नयाँ अहिले बजारमा आइरहेको छ होइन आज गाउँमा अघि हाम्रो एकजना सरले त्यो रावटे भाषाको पनि गाइदिनु भन्नुभएको थियो होइन म समय भयो भने गाउँछु र मैले त्यही अघि स्विजरल्यान्डको कुरा गरेँ स्विजरल्यान्डमा जाँदा मलाई एउटा भावना पलाएर एउटा गीत लेखेको छु त्यो गीत अहिलेसम्म आएको छैन अलि ढिलो भयो होइन त्यो गीत एउटा टुक्का म गाउन चाहन्छु डोल्पा भई अर्सा गुम्बा ज्यान बनाउँथे दरै काठमाडौँको धुलो धुवा चाउरी परे बराई चाउरी परे बराई हा डोल्पा जाने रेल बाटो भए ते रेलमा कान्छीलाई कुदाउँथे हिमालयको पारिलो घाममा तिमीसँग नजर जुधाउँथे डोल्पा भए डोल्पा जाने रेल बाटो भए ते रेलमा कान्छीलाई कुदाउँथे हिमालयको पारिलो घाममा तिमीसँग नजर जुधाउँथे बुद्ध भूमि लुम्बिनी छ सोलु सगरमाथा
त्यही पुगेर बुनौला नि पिरतीको गाथा, पिरतीको गाथा। हा सोलु जाने रेल बाटो भए त्यही रेलमा खान्छीलाई कुदाउँथे, सगरमाथा बेस क्याम्पमा बसी तिमीसँग नजर जुदाउँथे, सगरमाथा बेस क्याम्पमा बसी तिमीसँग नजर जुदाउँथे। यो गीत महिलामा चाहिँ टिकापुन बहिनी ले साथ दिनुभएको छ र टिकापुन बहिनीले नै यो गीत चाहिँ बजारमा ल्याउने तयारीमा गर्नुभएको छ। यहाँले छिट्टै पाउनुहुन्छ भन्ने आशा गरेको छु। र अहिले अहिलेको चाहिँ एउटा गीत छ आज गाउँमा भन्ने, मेरो आफ्नै शब्द सङ्गीत हो। त्यो गीत सानो टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। हे हे हा रूप हेर्यो रूपै बल्ने जिउडल झनै झकास, पूर्णिमाको रातमा पनि हो मधुर भो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सुल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मुरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मुरी नाचेर। धन्यवाद। मैले धेरै ठाउँमा इन्टरभ्यू दिएँ, रेडियोहरूमा चाहिँ अब टेलिभिजनहरूमा धेरै ठाउँ, तर यदि धेरै जिन्दगीका चाहिँ बाल्यकालदेखिका अनुभवहरू जीवन कहानी नै चाहिँ पोख्ने चाहिँ अवसर मैले पाएको थिइनँ होइन, छोटो समय छोटो हुने र मेरो धेरै कुराहरू अझै छुटेका छन् होइन, छुटेका पनि होला र मेरा अत्यन्तै जिन्दगीका तितामिठा भोगाहरू राख्ने अवसर दिनुभयो होइन। लाइक नेपाल, विशेष गरी लाइक नेपाल परिवारलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु अनि आभार व्यक्त गर्न चाहन्छु। विशेष अनिताजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँकै निमन्त्रणामा म चाहिँ आएँ र यहाँले नै सम्झेर आएको हुँ होइन, र सम्पूर्ण दर्शकहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। र मेरो सन्दर्भमा भन्नुहुन्छ भने कृष्ण रेउलेलाई सल्लाहसहित सल्लाह सुझावसहितको मैले नराम्रो गर्छु भने गालीसहितको माया गरिदिनुहोस् होइन, म चाहिँ यहाँकै सल्लाह सुझाव आशीर्वादले नै अगाडि बढ्न चाहन्छु। म चाहिँ अत्यन्तै परिश्रममा एउटा इमान्दारितामा चाहिँ क्षमतामा विश्वास गर्ने मान्छे हो, त्यसैले यहाँले अत्यन्तै यहाँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। मैले अझै विशेष गरी दर्शक श्रोताहरूको चाहिँ सपोर्ट नपाएको हो कि भन्ने लाग्छ है, यहाँहरूले मलाई नराम्रो गरेको छु भने गाली गर्नुहोस्, राम्रो गरेको छु भने स्याबाससहित सल्लाह सुझावसहितको माया दिनुहोस् भन्न चाहन्छु। अत्यन्तै अत्यन्तै धन्यवाद लाइक नेपाललाई फेरि पनि र यहाँहरू सबैलाई दर्शकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। जय गीत जय सङ्गीत। नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुपर्छ, दर्शक श्रोताको माया बिना कलाकार अधुरो रहन्छ भन्ने विचार राख्छन्। दर्शक श्रोताको माया पाएमा भविष्यमा गएर अझै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउने वाचा व्यक्त गर्छन्। हवस् त आजको प्रस्तुति यति नै, अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल डट कम।
likenepal.com. Leading the Nepalese entertainment.